नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो कम्प्युटरसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरु गराउने क्रममा यो ग्राफिक डिजाइनसँग सम्बन्धित भेक्टर डिजाइन सफ्टवेयर coreldraw सँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरु मैले अगाडिदेखि नै गराउँदै आइरहेको छु र आज पनि त्यसै क्रममा यो coreldraw मा प्रयोग हुने विभिन्न टुलहरु मध्येको अब दुईवटा टुलहरु विशेष गरी अब हाम्रो यो कन्टुर टुल र ब्लेन्ड टुलसँग सम्बन्धित जानकारीहरु आजको यो भिडियोमा हुनेछ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र एकैपटक सबै भिडियो हेरेर सिक्छु भन्ने त्यस्तो कन्सेप्ट नबनाउनु होला। एक दिनमा चाहिँ एउटा दुईटा भिडियोहरु हेर्ने अनि त्यसको प्र्याक्टिस गर्ने र त्यसपछि अर्को भिडियोतिर जाने त्यसरी गर्नुभयो भने तपाईहरुलाई नै सजिलो हुन्छ भन्ने कुरा हो। ढिला नगरी coreldraw सँग सम्बन्धित यो आजको यी दुईटा कन्टुर र ब्लेन्ड टुलसँग सम्बन्धित coreldraw को स्क्रिनतर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु मैले यहाँ अनटाइटल 1 नामको एउटा न्यू डकुमेन्ट बनाएको छु र यसमा अहिले मैले केही पनि बनाएको छैन र यो भन्दा पहिला मैले तपाईहरुलाई यो यहाँ भएको यो ड्रप स्याडो र यो कनेक्टर टुलसँग सम्बन्धित जानकारी गराएको थिएँ। त्यो भिडियो तपाईहरुले हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भएको छैन भने मैले माथिपट्टि चाहिँ आई आइकन भित्र मैले यहाँ राखिदिन्छु, लिंक राखिदिन्छु। त्यसलाई क्लिक गरेर पनि तपाईहरुले यो भन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ हाम्रो यो विशेष गरी यो कन्टुर टुल र ब्लेन्ड टुल यी दुईवटा टुलसँग सम्बन्धित हुनेछन्। साथीहरु हामीले यहाँ कुनै पनि अब्जेक्टहरु बनाउँछौं अथवा कुनै पनि अब शेपहरु बनाउँछौं अथवा कुनै पनि टेक्स्टहरु लेखेकोलाई टेक्स्टहरुलाई चाहिँ हामी यहाँबाट यसको कर्व कन्भर्ट गर्न सक्छौं हैन। अनि जब यो कन्भर्ट गर्छौं अनि यो कन्भर्ट गरिसकेपछि है मैले यसलाई यहाँ गएर कन्भर्ट टु कर्व गर्दिए भने अब यसको अब मलाई चाहिँ के चाहियो भन्दाखेरि यो बाहिरपट्टिको जुन यो लाइनहरु छ नि हो यिनी लाइनहरुको चाहिँ मलाई कपी लाइन चाहियो के हैन। त्यो पनि बराबर डिस्टेन्समा है। जस्तो यो एउटा मैले सर्कल बनाएको छु अथवा यहाँ गएर मैले एउटा यसरी यो एउटा 7 वटा साइड भएको अब 7 साइड भएको एउटा अब्जेक्ट कोरेको छु भने यो कन्टुर टुलले गर्छ के भन्दा यिनी कुनै पनि अब हाम्रो यो शेपहरुमा है यसको भित्र बराबर डिस्टेन्समा त्यतिवटा अब अर्को नयाँ शेप ल्याउने काम गर्छ यो भित्रतिरबाट। अनि जब मैले यहाँबाट यो कन्टुर टुल लिए मैले यो अब्जेक्टलाई क्लिक गरेको छु यो माथिपट्टि हेर्नुस् त यहाँ विभिन्न किसिमका अप्सनहरु देखिन्छन्। अब हामीले यहाँबाट अब जतिवटा चाहिएछ त्यो गर्ने बित्तिकै हेर्नु त 2 गर्ने बित्तिकै यसको भित्रपट्टि दुईटा आयो हैन। अनि यहाँबाट हामीले यताबाट यो यिनी लाइनहरुलाई तानेर पनि यसरी पनि हामीले गर्न सक्छौं। हो यसले डिस्टेन्स घटाउने बढाउने गर्छ। यसले चाहिँ यहाँ भएका यिनी जस्तो 2 छ नि अब यसले चाहिँ धेरै बनाउने काम गर्छ। हेर्नु त अहिले हाम्रो कतिवटा लियो 3 वटा लियो र यहाँ हेर्दाखेरि तपाईले के देख्न सक्नुहुन्छ भन्दा यहाँदेखि यहाँ जति डिस्टेन्स छ यहाँदेखि यहाँ पनि त्यति डिस्टेन्स छ यहाँदेखि यहाँ पनि त्यति डिस्टेन्स छ सबै बराबर डिस्टेन्समा आउँछ हैन। र अब यसरी यो हामीले यो अब्जेक्ट बनाइसकेपछि अब यिनीहरुलाई यहाँबाट अलग अलग गर्न पर्यो। अहिले त यो त सँगै छ भनी यो अब्जेक्टमा गएर यहाँ ब्रेक कन्टुर ग्रुप एपार्ट गर्दिने। त्यो गरेपछि भित्रको र बाहिरको छुटिन्छ। त्यसपछि यो भित्रकोलाई बाहिर यतातिर तानेर अनग्रुप गर्दिनु भयो भने हेर्नु त यिनीहरुलाई अलग अलग निकाल्न सकिन्छ हैन। यसरी चाहिँ अब एउटै बराबर डिस्टेन्समा अरु अब हामीले शेपहरु एड गर्नु पर्यो भने त्यति बेला यो गर्न सक्छौं। ल उदाहरणको लागि यो छ हैन। यहाँ गएर अब मैले हेर्नु त यसलाई यो coreldraw लाई हेर्नु त यो बनाइदिए हेर्नु बराबर डिस्टेन्स छ के यहाँदेखि यहाँ जति छ यहाँदेखि यहाँ त्यति छ यहाँदेखि यहाँ त्यति छ एकनासको बराबरको डिस्टेन्समा चाहिँ ल्याउन पर्यो भने त्यति बेला चाहिँ हामीले यो कन्टुर भन्ने टुलको प्रयोग गर्ने हो। अझै अर्को मैले तपाईहरुलाई यो देखाउँछु यो रेडिमेड शेपहरु हुन्छ नि बेसिक शेपहरु हैन। यहाँ गएर मैले यो एउटा यो हर्टको साइन बनाए हेर्नुस् है। अब गर्न भन्न कसैले के भन्न सक्नुहुन्छ भन्दा यसको डुप्लिकेट गरेर सानो गराउन पनि त सकिन्छ भन्न पनि सक्नुहुन्छ। अब त्यसरी पनि बनाउन सकिन्छ तर सबै ठाउँमा त्यो लागू हुँदैन। जस्तो यसको मैले यहाँ डुप्लिकेट गरे प्लस दबाएर अनि यहाँ गएर मैले यसलाई शिफ्ट दबाएर यसरी घटाउने बढाउने गर्दाखेरि यसरी बराबर डिस्टेन्समा यसमा त भयो हैन। सपोज यसमा नहोला हैन यहाँ गएर शिफ्ट घटाए यसमा पनि भयो। अब यही काम यहाँ गएर गर्नु पर्यो मानिलियौ हो। यसमा गएर मैले प्लस दबाए चारैतिरबाट मैले यसलाई घटाउँछु। यसरी घटाउँदाखेरि हेर्नु त के भयो यहाँ ग्याप बढी भयो यहाँ एकदम कम भयो हैन यतापट्टि बढी भयो यहाँ सानो भयो। यो त हामीलाई बराबर ग्यापिङमा मिलेन पहिलो कुरा। दोस्रो कुरा हामीले एकै पटकमा चाहिँ हामीले त जति पनि ल्याउन सकियो नि त यहाँ। जस्तो हामीले हो यहाँ गएर यस यहाँदेखि यहाँसम्म एउटा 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 गर्दै जान त हामीलाई त टाइम बढी लाग्थ्यो हैन।
यहाँबाट गएर गऱ्यो भने जतिवटा चाहिएछ त्यतिवटा ल्याउन सकियो हैन एकैचोटिमा। अनि बराबर ग्यापिङमा पनि ल्याउन सकियो। हामीले यो डुप्लिकेट गर्दै बनाउँदै गरिरहनु पनि परेन, एकनासको ग्यापिङ आयो नि त हैन। हो त्यस्तो अवस्थामा चाहिँ हामी यो कन्ट्रोल टुलको प्रयोग गर्ने हो। ल हेर्नुहोस् यहाँ गएँ म हैन, यसलाई मैले सेभ गरेँ, यसलाई यो हट साइनलाई मैले यो हट सेपलाई मैले सिलेक्ट गरेँ, यहाँ गएर कन्ट्रोलमा गएँ। अनि यहाँ अहिले 3 छ, यहाँ गएर मैले घटाइदिएँ। हेर्नु त अहिले हामीले गराउँदाखेरि के भयो, यहाँ ग्याप कम, यतापट्टि बढी यस्तो भएको थियो। हेर्नुहोस् त यहाँ एकनासको आछ, चारैतिरबाट बराबरको ग्याप आछ। जति चाहिन्छ हामी अब यहाँबाट बढाउन सक्छौँ। यो ग्याप पनि हामीले बढाउने घटाउने गर्न सकिन्छ यसरी हैन। अनि त्यसपछि यहाँ अब अरू अप्सनहरू पनि छन्। त्यस्तो धेरै प्रयोग त हुँदैन, यो कताबाट जाने भन्ने कुरा टु सेन्टर भनेको छ। अनि त्यसपछि आएर इनसाइड कन्टर भनेको छ। अनि यो चाहिँ हाम्रो आउटसाइड भनेको छ। अहिले हाम्रो के छ, यो इनसाइड छ हैन। यदि हामीले यसलाई यो आउटसाइड गरेको भए फेरि के हुन्थ्यो भन्दा त्यो हामीले बनाएको सेपबाट बाहिरतिर जान्थ्यो कि हैन। हामीले भित्रतिर थप्दै लान नि सक्छौँ, बाहिरतिर लान नि सक्छौँ। त्यो हामीले यहाँबाट मेन्टेन गर्नु पर्यो। यो गर्यो भने इनसाइड भित्रतिर जाने भयो, यो गर्यो भने बाहिरतिर जाने भयो। अब हामीले इनसाइड गरिन्छ कि आउटसाइड गरिन्छ भन्ने कुरा हो हैन। यो हो। अनि यहाँबाट अब हामीलाई कति चाहियो, यहाँबाट चाहिँ हाम्रो बिचको ग्यापिङको कुरा छ। अनि हो यहाँनिर चाहिँ हाम्रो कर्नर कन्टर। यो कर्नर कन्टरलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा जस्तो कि अब यो त अब हाम्रो हट सेप भयो, यसलाई त खासै केही फरक परेन हैन। जस्तो कि मानौँ हामीले यहाँ एउटा रेक्ट्याङ्गल बनाउँदैछौँ हैन। जस्तो यो रेक्ट्याङ्गल मैले लिएँ, यसको कन्टर गर्दाखेरि त यहाँ गएर मैले अब यो कन्टर गरिदिन्छु भने के हुन्छ, हो यहाँ त हाम्रो त पुरा यो एङ्गल 90 डिग्रीको एङ्गलमा छ नि। हो यहाँ गएर हामीले यो राउन्डेड गरियो भने के हुन्छ, हेर्नु त मोडिन्छ। त्यस्तै अब हाम्रो यो यसलाई चाहिँ यहाँबाट यसरी काटेको च्याम्फर भन्छ। यो गर्ने बित्तिकै यसरी यो च्याम्फरमा जान्छ। यहाँ भन्न यसले यो बिबल कर्नर भनेको छ त यसलाई च्याम्फर भनिन्छ हैन। अब आफ्नो आवश्यकता अनुसार जस्तो पनि गराउन सकियो हैन। भनेपछि त हाम्रो काम त धेरै सजिलो र धेरै छिटो हुने भयो नि त। अनि यतापट्टिको फेरि अब हाम्रो यो कन्टर कलर भनेको छ। कन्टरको कलर कस्तो दिने भन्ने, अब हाम्रो लिनियर कलर, अनि क्लकवाइज कन्टर कलर, अनि त्यसपछि आएर काउन्टर क्लकवाइज। यो लिनियर भनेको अब सिधा भयो, यसलाई सिधा भनिन्छ हैन। क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशातिरकोलाई क्लकवाइज भन्छ। अनि यो काउन्टर क्लकवाइज भनेको फेरि घडीको उल्टो दिशातिरकोलाई चाहिँ काउन्टर क्लकवाइज भनेर भन्ने गर्छ। यो त खासै यहाँबाट चाहिँ चलाइरहनु पर्दैन। अनि यहाँ गइसकेपछि अब हामीले चाहिँ आउटलाइन कलर जुन यसको यो कलर आउने हो नि, अहिले हाम्रो ब्ल्याकमा छ, यहाँ गएर रातो लगाइदिएपछि के हुने भयो, हाम्रो चाहिँ यो रातो लाग्ने भयो हैन। ल यो भयो हाम्रो कलर भयो। यतापट्टि चाहिँ हाम्रो यो एक्सिलरेसन भनेर भनेको छ। यो एक्सिलरेसन भनेको के हो भन्दा जस्तो कि अब हाम्रो यो एउटा अब्जेक्ट बनाएका छौँ, यसमा हाम्रो हेर्नु त बराबर ग्यापिङहरू छ। यदि हामी यहाँ गएर यिनी अब्जेक्टहरूलाई चाहिँ अब चलाउने गर्न थाल्छौँ भने यहाँबाट यो चाबी खोलिदिन पनि सकिन्छ। चाबी लाग्यो, चाबी खोलिदिउँ। चाबी खोलेपछि हेर्नु त यो यसलाई चाबी लगाइदिउँ, अब्जेक्ट गर्ने बित्तिकै यो ग्याप बराबर भएन। हेर्नु त यहाँ बढी ग्याप भयो, यहाँ कम भयो, कम हुँदै गयो हैन। अब यो कलरको कुरा पनि छ। यो कलर लगाइयो भन्ने कुरा हो। दुईटालाई एकैचोटि गर्न पर्यो भने चाहिँ कलर र उसलाई यसरी हामी यहाँबाट गर्न सक्छौँ। यो कलर लगाएको बेलामा मात्रै है, फेरि अरू बेला होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ यो कपी कन्टर प्रोपर्टी, यो कन्टरमा लगाएको अब हामीले यसलाई चाहिँ के गर्ने भन्दा यसको प्रोपर्टी कपी गर्ने र अर्को ठाउँ लगेर यहाँ हामीले ट्याक्क क्लिक गरिदिएपछि फेरि के हुन्छ, त्यहाँ भएको यसमा लाग्छ। जस्तो हामीले यहाँ चाहिँ अहिले के गर्यौँ, कलर यहाँ चेन्ज गर्ने, बाहिर लाउने यिनी गरेका थियौँ। यसमा यहाँ अलरेडी युज गरेको ल्याउनु पर्यो भने हो यहाँ क्लिक गर्ने, यसलाई क्लिक गर्ने र अब जुनको ल्याउने त्यहाँ गएर ट्याक्क गर्ने बित्तिकै हेर्नुहोस् यसको यहाँ गयो कलरहरू चेन्ज भयो नि भने। अब यतापट्टिको फेरि अब हाम्रो क्लियर कन्टर भनेको छ। यो गर्ने बित्तिकै अब हाम्रो यहाँ कन्टर लगाएकोलाई चाहिँ हटाइदिने काम गर्छ। यसको यसरी प्रयोग गर्न सकिन्छ। अब धेरै ठाउँमा त त्यस्तो धेरै प्रयोग हुन्न, कहिलेकाहीँ अब आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने कुरा त भइहाल्यो नै हैन। मैले त्यति धेरै प्रयोग गर्दिनँ। एउटा सेप बनाएकोलाई कपी कपी बनाउनु पर्यो, त्यस्तो गर्नु पर्यो भने चाहिँ म यो कन्टर भन्ने टुलको प्रयोग गर्छु। नानी त्यस्तो धेरै प्रयोग चाहिँ मैले गर्दैन है त। अब गर्ने तरिका बुझ्नुभयो। अब यसरी यसलाई हामीले युजमा ल्याउन सक्छौँ। अब आफूले काम गर्दाखेरि कतिको प्रयोग गरिन्छ भन्ने कुरा हो हैन। तपाईँले बढी प्रयोग गर्नु भने अब यसलाई बढी प्रयोगमा ल्याउन सक्नुहुन्छ। अब होइन मैले यो काम अरूबाट अर्को मेथडबाट गर्छु, योबाट गर्दिनँ भने पनि गर्न सक्नुहुन्छ। त्यो तपाईँको इच्छाको कुरा भयो हैन। ल अब यसपछि अब अर्को टुल छ ब्लेन्ड टुल। यो ब्लेन्ड भनेको फेरि के हो भने एउटाबाट अर्कोतिर एडजस्ट हुँदै जाने हो
भन्न खोजेको कुरा के हो भन्दा जस्तो कि मैले यहाँ एउटा यो रेक्टेंगल बनाएँ अनि यतातिर मैले चाहिँ के बनाएँ भन्दा एउटा सर्कल बनाएँ। यो रेक्टेंगलबाट सर्कलतिर टेपहरु एड हुँदै गएको गराउनु पर्यो हैन। अथवा मैले यहाँ एउटा लाइन ताने हैन, अनि यो लाइन र यो लाइनको बीचमा यहाँ अब हामीलाई अरु लाइनहरु चाहियो भने त्यसरी पनि हामी यो गर्न सक्छौं हैन। लाइनको बीचमा अब लाइनहरु बनाउन पनि सकियो हैन। अनि त्यसपछि अब मानौ पेन टुलले अथवा फ्री ह्यान्ड टुलले यसरी हामीले कुनै कोरियो अब यिनीहरुको बीचमा चाहिँ अब हामीले अरु थप्न पर्यो भने पनि त्यति बेला ब्लेन्ड युज गर्न सक्छौं। युजमा लिएर काम गर्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ यो चाहिन्छ पराजसो बीचको बराबर डिस्टेन्सहरु बनाउनु पर्यो भने पनि मैले यसलाई युज गर्ने गर्छु। अब सबैभन्दा पहिला अब अब्जेक्टहरु बनाउने, त्यसपछि यहाँ गएर हामीले यो ब्लेन्ड टुलमा जाने, ब्लेन्ड टुलबाट यसलाई यसरी तानेर लगेर यहाँ छोड्दिने। हेर्नु त यसरी हाम्रो यहाँ के हुँदै गयो, यतापट्टि हाम्रो रेक्टेंगल थियो, यतापट्टि सर्कल थियो भने रेक्टेंगलबाट सर्कलतिर हुँदै गयो हैन। त्यसपछि अब यिनलाई अलग अलग गर्न पर्यो भने फेरि ऐको जस्तै अब्जेक्टमा गएर ब्लेन्ड ग्रुप एपार्ट गर्दिने बित्तिकै यो अलग अलग हुन्छ, अनग्रुप गर्ने बित्तिकै त्यहाँ फेरि यिनी अलग अलग हुन्छ। र यसरी हामीले यो ब्लेन्ड गर्दाखेरि सुरुमा डिफल्टमा 20 स्टेप हुन्छन् र त्यो स्टेपलाई चाहिँ हामीले चाह्यो भने बढाउने घटाउने आफ्नो आवश्यकता अनुसार हामी गर्न सक्छौं। मैले यहाँ तान्दै यहाँ लैदिए, यहाँ लैने बित्तिकै हेर्नु त यहाँ माथि 20 स्टेप आयो। अब हामीलाई जति स्टेप चाहिएको छ त्यति हामी गर्न सक्छौं हैन। अब मानौ हामीलाई 10 वटा चाहिएको छ स्टेप भने यहाँ हामीले 1 घटाएर हान्नु पर्छ। 9 गरेर इन्टर गर्ने बित्तिकै हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 हैन। बुझिन्छ हो। यस्तो गर्न पर्यो भने चाहिँ फेरि हामीले ब्लेन्डको प्रयोग गर्छौं। अनि त्यसपछि अर्को यतापट्टि मैले यो कोरे यसमा पनि हामी ब्लेन्ड गर्न सक्छौं। यो एउटै अब्जेक्ट रहेछ, यो अलग अलग रहेनछ। मैले यसलाई यहाँ चाहिँ चुडाइदिन्छु। पहिला हामीले काट्नको लागि नाइफ टुलहरुको बारेमा पहिले सिकिसकेका छौं। यसरी चाहिँ अब हाम्रो यो चुड्यो, अलग अलग भयो र अब बल्ल काम गर्छ त्यो ब्लेन्डले। यहाँबाट ब्लेन्ड टुल ल्याउने अनि यसरी तानेर लैदिएछि। हेर्नु त नयाँ लुक्स आयो नि। यिनीहरु एक आपसमा यसरी काटिए जस्ता भए हैन। अथवा हामीले पेन टुलले पनि हामीले कोरेर बनाउन सक्छौं। अब तपाईले कहाँ यसको प्रयोग कति गर्नुहुन्छ भन्ने कुरा हो। सबै ठाउँमा गर्नै पर्छ भन्ने पनि केही पनि छैन। यो भयो। अनि त्यसपछि यसैलाई फेरि मैले यसको यो ओरिजिन पोइन्ट यहाँ राख्छु हैन। अनि यसलाई चाहिँ यसरी घुमाउँछु, घुमाएर यतातिर लगेर राइट क्लिक गरेर यो कपी भयो। अब ब्लेन्ड लिएर यसरी तान्दैछि ल हेर्नुस् हैन। कलर चेन्ज गर्न चाह्यो भने हामी यहाँ मजाले कलर चेन्ज गर्न सकियो। अब फेरि यसैलाई हामी घुमाएर यतातिर लिएर लगाएर यसरी राखिदिन पनि सकियो हैन। अब हामी कस्तो डिजाइन बनाउन चाहन्छौं कि तपाईको दिमागमा कस्तो डिजाइन बनाउने अब हाम्रो क्रिएसन निस्कियो त हो यहाँ यस्तो टाइपको बन्यो हैन। अथवा यसलाई अझै यतातिर घुमाइदिनुस् यहाँ हो, यो राम्रो भयो नि त हैन। अब फेरि हामीले यतिलाई मात्र काटेर अथवा रेक्टेंगल भित्र अथवा कुनै शेप भित्र हो यतिलाई मात्र पनि हामी राख्न सक्छौं हैन। म यसलाई राखेर देखाइदिन्छु। यी दुईटालाई ग्रुप गर्ने, त्यसपछि यसलाई चाहिँ हाम्रो यो अब्जेक्ट भित्र गएर पावर क्लिपमा गएर प्लेस इनसाइड फ्रेम गरेर यो गर्दैछि आयो। ल हेर्नुस् बन्यो, नयाँ डिजाइन आयो। यसरी हामीले चाहिँ यो ब्लेन्डको प्रयोग गरेर हामी बनाउन सक्छौं। र त्यस्तै अर्को ब्लेन्डको युज भनेको मैले अर्को ठाउँ पनि देखाउन चाहन्छु तपाईहरुलाई। जस्तो कि मानौ मैले यहाँ गएर यसरी एउटा रेक्टेंगल बनाएँ, यसको कलर पनि भरे, लाइन नन गर्दिए हैन। त्यसपछि मैले यसलाई यतातिर लगेर अलि पर राखे, यहाँ गएर ब्लेन्ड लिए। यहाँ हाम्रो 20 स्टेप धेरै भयो, स्टेप घटाइदिउँ। यहाँबाट घटाइदिने बित्तिकै बीचमा ग्याप पनि आउँछ हैन। अब ब्लेन्ड गर्ने कुरा त हामीले ब्लेन्ड गरियो, एउटाबाट अर्कोतिर गयो हैन। अब यसलाई हामीले कुनै पाथमा घुमाउन पर्यो भने त्यो पनि गर्न सकिन्छ के। हेर्नु त यसरी मैले एउटा यो सर्कल लिएँ। यो ब्लेन्ड गरेकोलाई क्लिक गर्ने बित्तिकै माथि यहाँ थुप्रै अप्सनहरु आउँछन् र हो यहाँनेर हाम्रो चाहिँ के छ भन्दा न्यू पाथ भन्ने छ। न्यू पाथ गरेर यो पाथमा क्लिक गर्दैछु, यो यहाँ जान्छ। तर यो त यहाँ स्मुथली त घुमेन हैन। अब यसलाई स्मुथली घुमाउनको लागि हामी हो यतापट्टि गएर हो यहाँनेर ब्लेन्ड एलङ फुल पाथ गर्दिने बित्तिकै पुरा पाथमा गयो हैन। त्यसपछि अझै यो त यसरी रोटेट त गरेन, हो यही गएर रोटेट अल अब्जेक्ट गर्दिने बित्तिकै यसरी घुम्यो। तर यसरी पनि अझै राम्रोसँग स्मुथली घुमेको छैन। जुन हाम्रो यो एउटा छ नि
हामीले यो बनाउँदाखेरि यो सुरुको र इन्डिङको छ नि, यो सुरुको हो, यो इन्डिङको हो। यसलाई यो त हाम्रो स्मुथली घुमेको छैन। यहाँ क्लिक गरेर यसलाई यसरी घुमाइदिने हो भने ल हेर्नुहोस् अब राम्रोसँग यिनी अब्जेक्टहरू घुम्छन्। ल हेर्नुहोस् है, यसरी अब हामीले यो घुमाइयो, घुमाएपछि मजाले राम्रोसँग राउन्ड लियो है हो। त्यसपछि अब हामीले हो यहाँ यसमा गएर अब जुन कलर लगाइदिन सकिन्छ। अनि यो ब्लेन्डका स्टेपहरू बढाउन पर्यो भने यसरी हामीले यहाँबाट स्टेप बढाइदिन पनि सकियो यी। ल हेर्नुहोस् यही हामीले मेनुअली बनाउन थाल्ने भने कति टाइम लाग्छ हैन, तर ब्लेन्ड गरेर हामीले यहाँबाट पाथमा सेट गरिदिएपछि त एकैछिनमा भयो हैन। अब यसलाई गएर हामीले यहाँ गएर यो अब्जेक्टमा गएर ग्रुप एपार्ट गरिदिने अनि अनग्रुप गरिदिने हैन। अनग्रुप गरेर फेरि यसलाई यहाँ वेल्ड गरिदिने बित्तिकै ल हेर्नुहोस् अब यो एउटा अब्जेक्ट भयो है। हाम्रो यति धेरै थिए हो, यस्तो यस्तो बनाउन पनि सकियो। अब आफ्नो आवश्यकता के छ, हामीलाई कहाँ कस्तो बनाउन जरुरी छ त्यही अनुसार चाहिँ हामी यो ब्लेन्ड टुलहरुको प्रयोग गर्छौं। अनि अर्को मैले अब यो डिस्टेन्स बराबर मेन्टेन गर्नको लागि पनि मैले बनाउने गर्छु। जस्तो कि मानौ मलाई चाहिँ यहाँ अब एउटा केही म ब्रोसियर अथवा क्यालेन्डरहरुमा डिजाइन गर्दै छु हैन। अब यो यसरी यो गर्दाखेरि यहाँ मलाई चाहिँ के चाहियो भन्दा यो बीचमा चाहिँ तलपट्टि मैले एडभर्टाइज राख्ने भएको हो, यहाँदेखि यहाँसम्म। अब यहाँ मलाई चाहिँ अब बराबर 3टा एड राख्नु पर्ने छ भने त अब यहाँ मैले यसरी नापेर डिभाइड गरेर यो गर्न त धेरै गाह्रो हुन्छ। यस्तो बेलामा सबभन्दा सजिलो चाहिँ मैले यो ब्लेन्डलाई नै युज गर्ने गर्छु। यहाँदेखि यहाँसम्म एउटा लाइन तान्छु हैन यसरी, अनि यही लाइनलाई मैले यहाँदेखि यता कपी गर्छु है। त्यसपछि यहाँ गएर मैले यो ब्लेन्ड ल्याउँछु। ल हेर्नुस् यसरी मैले यो ब्लेन्ड लिएर लगाइदिएँ। यसरी लाउने बित्तिकै हाम्रो मेरो यसरी लाउने बित्तिकै डिफल्टमा हाम्रो कतिवटा आउँछ 20 आउँछ। मानौ मलाई म त 3वटा एडभर्टाइज राख्ने नि त यहाँ, भनेपछि यहाँ मैले 1 घटाएर हान्नु पर्यो के 2 यो गरेपछि अब हेर्नुस् तपाईको यहाँदेखि यहाँसम्म जति स्टेप जति ग्याप छ नि, यहाँदेखि यहाँसम्म जति ग्याप छ नि, यहाँदेखि यहाँ पनि त्यति छ, यहाँदेखि यहाँ पनि त्यति छ भनेपछि त अब हामीले यहाँ ट्याक्क गाइड लिएर ताने पनि भयो, नभए हामीले हो यहाँ लिएर यसरी यो बराबरको सेप बनाए है हैन। त्यसपछि यसलाई चाहिँ ल हेर्नुस् यहाँ पनि उही बराबरको हुन्छ, अब यहाँ पनि उही बराबरकै हुन्छ हो। यसरी चाहिँ हामीले यो बराबर ग्यापहरु मिलाउन पर्यो भने पनि त्यति बेला मैले यो ब्लेन्ड टुलकै प्रयोग गर्ने गर्छु र आफ्नो आवश्यकता अनुसार यो कन्टरको तुलनामा चाहिँ अलि बढी नै युज हुन्छ। यसरी चाहिँ हामीले यो ब्लेन्ड र कन्टर टुलहरुको प्रयोग गर्ने गरिन्छ। साथीहरु यो ब्लेन्ड र कन्टर टुलसँग सम्बन्धित यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यसको आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौं। प्रयोग गर्दाखेरि डिजाइनलाई हामीलाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ र राम्रो पनि हुन्छ यी टुलहरुको प्रयोग गर्दा। अब मैले त अब आवश्यकता अनुसार प्रयोग गर्ने गर्छु। तपाईहरुले कहाँ कति प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। पहिला त अब प्रयोग गर्नु भन्दा पहिले यसलाई प्र्याक्टिस नै गर्नु होला। राम्रोसँग प्र्याक्टिस नगरिकिन अब जानिदैन। अब प्र्याक्टिस गरिसकेपछि बल्ल सिक्ने हो। यदि प्र्याक्टिस गर्दा तपाईहरुलाई समस्या भयो भने कमेन्ट छोड्दिन पनि नबिर्सिनु होला। र च्यानलमा पहिलो पटक आउनु भएको छ भने यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।